सो हेलो गाइज, म तपाईहरुलाई कम्प्युटर नेटवर्क्सको फर्स्ट लेक्चरमा चाहिँ स्वागत गर्दछु। सो यस भिडियोमा चाहिँ हामीले कम्प्युटर नेटवर्क्सको ओभरअल सिलेबसको बारेमा हेर्छौँ। सो के पढ्नुपर्छ हामीले हैन, ओभरअल कोर्स स्ट्रक्चर कस्तो छ, हाम्रो मार्किङ कुन अनुसारको हुन्छ र त्यो हेर्नुभन्दा अगाडि चाहिँ हामीले के हेर्छौँ भने कम्प्युटर नेटवर्क्स भन्ने कुन सब्जेक्ट चाहिँ हामीले कुन सेममा पढ्नुपर्छ, कुन फ्याकल्टीमा पढ्नुपर्छ। सो कम्प्युटर नेटवर्क्स भन्ने सब्जेक्ट चाहिँ हामीले बेसिकली 5th सेम अफ द ब्याचलर अफ साइन्स इन कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीमा एकेए बिएससी सिएसआइटी जुन चाहिँ हामीलाई कसले प्रोभाइड गरेको TUIOST इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी IOSTले चाहिँ हामीलाई प्रोभाइड गरेको छ। सो विदाउट फर्दर ड्यू हामी चाहिँ यसको सिलेबस हेर्न जान्छौँ। सो सुरुमा चाहिँ हामीले कोर्स डिटेल हेरौँ। सो हाम्रो यसको ओभरअल कोर्स डिटेल चाहिँ हाम्रो 3 क्रेडिट आवरको छ। सो यदि हामीले यो कोर्स चाहिँ सक्सेसफुल्ली अथवा यो सब्जेक्ट चाहिँ हामीले यदि सक्सेसफुल्ली पास गर्छौँ भने हाम्रो रिजल्टमा अथवा हाम्रो मार्कसिटमा चाहिँ के 3 क्रेडिट आवर चाहिँ बढ्छ। सो यसको फुल मार्क्स चाहिँ 3 तरिकाले डिभाइड गरिएको छ। सो 60 फुल मार्क भनेको चाहिँ हाम्रो थ्योरिटिकल फुल मार्क्स हो। त्यसपछिको 20 भनेको चाहिँ हाम्रो एसाइनमेन्ट फुल मार्क्स हो र त्यसपछिको 20 सरी यहाँ 2-0 भएछ, द्याट्स 20। सो त्यसपछिको 20 भनेको चाहिँ हाम्रो ओभरअल कलेजले दिने मार्क्स हो। सो सिमिलरली पास मार्क्समा त्यो हामीले फुल मार्क्समा यो माथिको 60मा चाहिँ हामीले मिनिमम 24 लिएर आउनुपर्छ र बाँकी रहेको 20-20मा चाहिँ मिनिमम 8 र 8 चाहिँ लिएर आउनुपर्छ। सो नेचर अफ द कोर्समा चाहिँ हाम्रो कस्तो छ भने 3 दिन अथवा थ्योरीमा चाहिँ 3 आवर्स छ भने ल्याबमा 3 आवर्स। बेसिकली यो चाहिँ कस्तो कम्बिनेसन हो भने 3 दिनको प्र्याक्टिकल र 3 दिनको चाहिँ थ्योरीको प्र्याक्टिकल है। सो द्याट्स द नेचर अफ आवर कोर्स। सो कोर्स सिनोप्सिसमा हामीले चाहिँ कस्तो टाइपको के पढिन्छ भनेर डिस्कस गरिन्छ। सो यहाँ देखे अनुसार चाहिँ हाम्रो के भन्छ डिस्कसन अन द टाइप्स अफ द नेटवर्किङ टेक्निक्स इन्टरनेट एन्ड IPv4। सो गोल चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो कम्प्युटर नेटवर्किङको बारेमा अलिकति डिटेल अथवा हाम्रो चाहिँ अलिकति कन्सेप्ट बिल्ड गर्ने काम गर्छ। सो हाम्रो कस्तो टाइपको मोडल्सहरू युज हुन्छ, कस्तो टाइपको लेयर्सहरू युज हुन्छ, प्रोटोकलहरू के युज भइरहेछ हाम्रो त्यो लेयरमा, इन्टरनेटले कसरी काम गरिरहेछ, हामी चाहिँ इन्ड युजर भएर चाहिँ हामीले कसरी इन्टरनेटलाई युज गरिरहेछौँ, कुन थ्रु हाम्रो डाटा ओरिजिनेट हुन्छ र कुन थ्रु चाहिँ हाम्रो डाटा एकदेखि अर्को ठाउँमा मुभ हुन्छ, त्यो सबैको बारेमा ओभरअल इन्ट्रोडक्सन चाहिँ यो कोर्सले दिन्छ। सो कोर्स कन्टेन्ट चाहिँ कस्तो छ भने हामीसँग 2टा युनिट छ र त्यो 2टा युनिट चाहिँ हाम्रो के छ त सब डिभाइडेड इन्टु 8 युनिट्स। सो टोटल चाहिँ हाम्रो 45 घन्टाको यो लेक्चर छ। सो युनिट 1मा चाहिँ हाम्रो के छ त भन्दाखेरि युनिट 1मा चाहिँ हाम्रो 5वटा सब युनिट छ भने युनिट 2मा चाहिँ हाम्रो 3टा सब युनिट छ। सो युनिट 1मा चाहिँ सुरुको हाम्रो सब युनिट भनेको कम्प्युटर नेटवर्क्स। यसमा चाहिँ हामीले इन्ट्रोडक्सन कम्प्युटर नेटवर्क्स भनेको के हो, त्यसको एप्लिकेसन के हुन्छ, प्रोज एन्ड कन्स, एडभान्टेज एन्ड डिसएडभान्टेजेसहरू के हो, कनेक्सन नेटवर्क एजेसहरू भनेको के हो, त्यसको हिस्टोरी कसरी भयो, इभोल्युट कसरी भयो, त्यो सबै हेरिन्छ। त्यसपछि हाम्रो कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस सर्भिस भनेको के हो त्यो सबै हेरिन्छ, त्यसको बारेमा पढिन्छ। नेटवर्क कोरमा चाहिँ प्याकेट स्विचिङ र सर्किट स्विचिङ कसरी काम गर्छ, भर्चुअल सर्किट कस्ट भनेको के हो, डाटाग्राम सर्किट्स भनेको के हो यसको बारेमा पढिन्छ। अनि त्यसपछि नेटवर्क एक्सेसमा चाहिँ हामीले पहिला चाहिँ कसरी युज गर्थ्यौँ, हामीले डायलअप युज गर्थ्यौँ, त्यसपछिको मोडेम नेट आयो, त्यसपछि DSL ADSL आयो, त्यसपछि फाइबर हुँदै अरू HD हाई डेफिनेटेड फाइबरहरू आयो, त्यो सबै कसरी काम गरिरहेछ त्यो हेरिन्छ। र फिजिकल मिडियामा चाहिँ अब गाइडेड मिडिया भनेको विथ इन टर्म्स अफ द एनी ट्रान्समिसन मिडियम, यदि ट्रान्समिसन मिडियमबाट चाहिँ हाम्रो कस्तो तरिकाले डाटा ट्राभल हुन्छ, र अनगाइडेड मिडिया यदि एब्सेन्स अफ द ट्रान्समिसन मिडियम हुन्छ भने त्यसमा चाहिँ हाम्रो कस्तो तरिकाले के डाटा कसरी ट्रान्सफर हुन्छ भनेर हेरिन्छ। सो त्यसको बारेमा चाहिँ हामीले पढिन्छ। ISP र इन्टरनेट ब्याकबोन। सो ISPहरूले चाहिँ कुन ठाउँबाट चाहिँ हामीले इन्टरनेट लिएर चाहिँ हामीले प्रोभाइड गर्छ, अथवा हाम्रो मेन इन्टरनेटको ब्याकबोन के हो त्यो सबै हेरिन्छ। सो द्याट्स कन्क्लुड द सब युनिट 1.1। सो सब युनिट 1.2मा के गर्छ त हाम्रो प्रोटोकल लेयर छ। यसमा चाहिँ हामीले लेयर आर्किटेक्चर भनेको के हो, किन चाहिन्छ, र लेयर आर्किटेक्चर भने कतिवटा मोडल छ, OSI मोडल भनेको के हो, TCP/IP मोडल भनेको इन्टरनेट प्रोटोकल स्ट्याक भनेको के हो, डाटा इन्क्याप्सुलेसन लेयर थ्रु कसरी डाटा इन्क्याप्सुलेट हुन्छ त्यो हेरिन्छ। सो अनि लेयरहरूमा डिभाइड गरिसकेपछि इच लेयरमा चाहिँ कस्तो टाइपको एड्रेसले काम गरिरहेको हुन्छ त्यो सबै हेरिन्छ। र लास्टमा चाहिँ हाम्रो नेटवर्क इन्टिटिज एन्ड डिभाइसेस यो भनेको चाहिँ अब कुन लेयरमा चाहिँ कुन नेटवर्क डिभाइसेसले काम गर्छ, सच एज राउटर चाहिँ कुन लेयरमा काम गर्छ, OSI लेयरको OSI मोडलको कुन लेयरमा काम गर्छ र TCP/IP मोडलको कुन लेयरमा काम गर्छ, त्यो सबै त्यसको बारेमा हाम्रो डिटेल्समा पढिन्छ। सो हाम्रो
थर्ड सब युनिट चाहिँ के छ त एप्लिकेसन लेयर। एप्लिकेसन लेयर भनेको के हो, यसको फङ्सन के छ, प्रिन्सिपल अफ द एप्लिकेसन लेयर प्रोटोकल कस्तो टाइपको प्रिन्सिपल युज गर्छ। अनि त्यसपछि यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको यो चारवटा चाहिँ हाम्रो के हो प्रोटोकल पढ्नुपर्छ, द वेब एन्ड द एचटिटिपी। वेब एन्ड द एचटिटिपी भनेको चाहिँ हाम्रो वेब सर्फिङ गर्दाखेरि चाहिँ कुन टाइपको प्रोटोकल हुन्छ युज हुन्छ र कस्तो तरिकाले चाहिँ हाम्रो त्यो डाटा ट्रान्सफर हुन्छ थ्रु द वेब हैन। त्यस सच एज द फाइल ट्रान्सफर गर्दाखेरि चाहिँ हाम्रो कुन प्रोटोकल युज गरिन्छ, त्यसको कतिवटा टाइप्स छ, कसरी काम गर्छ फाइल ट्रान्सफरले त्यो हेरिन्छ। र डोमेन नेम सिस्टममा चाहिँ हाम्रो डोमेन नेम भनेको चाहिँ कुनै पनि इन्टरनेटमा भएको डिभाइसेसलाई चाहिँ नाम दिने प्रोसेसलाई चाहिँ के हुन्छ त्यो डोमेन नेम। सो त्यो नाम चाहिँ कसरी पाउँछ, कुनै पनि आइपी एड्रेसलाई चाहिँ नेममा कसरी चेन्ज गरिन्छ त, अथवा कुनै पनि एउटा सर्चिङ गर्दाखेरि यदि हामीले नेमबाट सर्च गऱ्यौँ भने त्यही आइपी एड्रेसमा कसरी गरेर स्ट्राइक हुन्छ त्यो सबै हेरिन्छ। सो हाम्रो त्यसपछिको फोर्थ सब युनिट भनेको चाहिँ ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयरमा के गरिन्छ भने यसको इन्ट्रोडक्सन पढिन्छ, त्यसको फङ्सन के हो र त्यसको रिलेसनसिप विथ इन कन्ट्याक्ट विथ द अदर लेयर चाहिँ के छ त। अब यसमा हामीले प्लस के पनि पढिन्छ भने कनेक्सन लेस भनेको कुन प्रोटोकल भन्छ, कनेक्सन ओरिएन्टेड कसरी हुन्छ, डाटा मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ कसरी हुन्छ, र त्यसपछि कनेक्सन लेस प्रोटोकल युडीपी युजर डाटाग्राम प्रोटोकलको बारेमा पढिन्छ। त्यसपछि कनेक्सन ओरिएन्टेड प्रोटोकल ट्रान्समिसन कन्ट्रोल प्रोटोकलको बारेमा पढिन्छ। र अनि यदि डाटा ट्रान्सफर हुँदाखेरि के हुन्छ कन्जेसन हुनसक्छ र त्यो कन्जेसन हटाउने अथवा त्यो कन्जेसनलाई कन्ट्रोल गर्ने एप्रोचेसहरू के छ त्यसको बारेमा हामीले डिटेलसँग पढिन्छ। त्यसपछि आयो हाम्रो नेटवर्क लेयर। नेटवर्क लेयर भनेको चाहिँ हाम्रो धेरै जस्तो आइपीहरूसँग खेल्ने लेयर हो। सो आइपीहरूसँग खेल्ने भइसकेपछि हाम्रो त्यसको इन्ट्रोडक्सन के हो, त्यसको फङ्सन के हो, त्यसमा आइपीहरू कस्तो टाइपको आइपीहरू युज हुन्छ र त्यसमा चाहिँ अब राउटिङ पनि गरिन्छ यसमा। सो राउटिङ कस्तो टाइपको छ, कुन टाइपको छ राउटिङ, कुन टाइप। अनि त्यसपछि अर्को हाम्रो अब आइसिएमपी भनेको के हो, पिङ गर्दाखेरि हाम्रो आइसिएमपी प्याकेट जेनेरेट हुन्छ। सो त्यो पिङ भनेको के हो, पिङले के काम गर्छ, आइसिएमपी प्याकेटले कस्तो टाइपको हामीलाई इन्फर्मेसन दिने काम गर्छ। सो त्यो सँगसँगै हामी के पनि हेरिन्छ भने इन्टरनेट प्रोटोकल भर्जन 6। सो किन चाहिँ इन्टरनेट प्रोटोकल भर्जन 4 चाहिँ किन ल्यागिङ भयो, सो ल्यागिङ गर्ने कन्डिसनमा चाहिँ त्यो इन्टरनेट प्रोटोकल भर्जनमा चाहिँ कसरी सबनेटिङ आयो, अनि त्यसमा चाहिँ कसरी सबनेटिङ आएर चाहिँ क्लासलेस इन्टर डोमेन राउटिङको कन्सेप्ट अथवा त्यो भनेको चाहिँ क्लासलेस सबनेट आइपी सबनेटहरू युज गर्ने त्यो कसरी आयो, र त्यहाँबाट त्यतिले नपुगेर न्याट भन्ने चिज चाहिँ किन आयो, त्यो भनेको के हो, कसरी आयो, किन आयो, त्यो सबै हेरिन्छ। र लास्टमा चाहिँ हाम्रो मल्टिकास्ट राउटिङ भनेको वान टु मेनी कम्युनिकेसन हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने त्यो सबै हामीले यो सेक्सनमा चाहिँ पढिन्छ। सो त्यसरी हामीले चाहिँ के कन्क्लुड गर्यो, युनिट 1 कन्क्लुड गरियो। सो युनिट 2 मा चाहिँ हाम्रो के छ भने हाम्रो युनिट 2 मा फर्स्ट हाम्रो सब टपिक भनेको चाहिँ लिङ्क लेयर एन्ड द ल्यान। सो लिङ्क लेयरमा चाहिँ हामीले चाहिँ बेसिकली डाटा लिङ्क लेयरको बारेमा पढिन्छ। यसमा यसको फङ्सन के हो, सर्भिसेसहरू के छ, अनि यसले अब बेसिक काम गर्ने भनेको इरर डिटेक्सन इरर करेक्सन त्यो कसरी गर्छ, के टेक्निक्सहरू अप्नाउँछ। सो मल्टिपल एक्सेस प्रोटोकल एकैचोटि धेरैजनाले एउटै मिडियम युज गर्दाखेरि कस्तो टाइपको प्रब्लमहरू आउन सक्छ र त्यो प्रब्लमलाई चाहिँ हामीले कसरी इलिमिनेट गर्न सकिन्छ। सो त्यसपछि चाहिँ हाम्रो यसमा रहेको यो लेयरमा रहेको सर्टेन प्रोटोकलहरूको बारेमा चाहिँ हामीले पढ्नुपर्छ, जस्ट एज इथरनेट, टोकन रिङ, एफडिडिआई, त्यसपछि पोइन्ट टु पोइन्ट, एटिएम, फ्रेम रिले अनि वायरलेस लिङ्कहरूको बारेमा पढ्नु पऱ्यो। र यसमा अनि प्लस पोइन्टमा हामीले के पनि पढ्नुपर्छ भने इथरनेट फ्रेमको स्ट्रक्चरहरू, त्यसमा कसरी डाटा इन्क्याप्सुलेट हुन्छ, कसरी डाटाहरू राखिन्छ, त्यसको होल स्ट्रक्चर हामीले पढ्नुपर्छ। सो त्यसपछिको हाम्रो सेक्सन भनेको चाहिँ 2.2 मल्टिमिडिया नेटवर्किङ। यसमा चाहिँ अब मल्टिमिडिया भनेको के हो, मल्टिमिडियालाई हामीले कसरी नेटवर्किङ गर्न सकिन्छ, स्ट्रिमिङ द अडियो एन्ड भिडियो चाहिँ कसरी युज हुन्छ हैन, कसरी हाम्रो स्ट्रिमिङ हुन्छ त्यो डाटाहरू, त्यो सबै हामीले यसमा पढ्नुपर्छ भने लास्टमा चाहिँ हाम्रो चाहिँ नेटवर्क म्यानेजमेन्ट छ। नेटवर्क म्यानेजमेन्टमा चाहिँ यदि हाम्रो नेटवर्क हामी यदि एडमिनिस्ट्रेटर हुने हो भने हामीले कुन तरिकाले नेटवर्क म्यानेजमेन्ट गर्नुपर्छ, वाट आर द प्र्याक्टिसेस द्याट सुड बी फलोड ड्युरिङ द नेटवर्क म्यानेजमेन्ट। यदि नेटवर्क ठुलो हुँदै जान्छ भने हाम्रो कस्तो टाइपको प्र्याक्टिसेसहरू गरिरहनुपर्छ अथवा कस्तो टाइपको एप्लिकेबल प्र्याक्टिसेसहरू गर्नुपर्छ एउटा राम्रोसँग नेटवर्क म्यानेज गर्नको लागि, यो सबै हेरिन्छ। सो त्यसपछि चाहिँ हाम्रो सिक्वेन्स अफ स्टडी हाम्रो TUIOSTले कसरी दिएको छ भने सुरुमा हामीले के पढिन्छ त सब युनिट 1.1 पढिन्छ, त्यसपछि 1.2 पढिन्छ, त्यसपछि 2.1 एन्ड सो अन गर्दै चाहिँ हाम्रो के हुन्छ त हाम्रो चाहिँ यसरी नै सिक्वेन्स अफ स्टडी चाहिँ बढ्दै जान्छ। सो हाम्रो लास्टमा बेसिक क्वेसन फर्मेट, यदि हाम्रो 60 मार्क्सको फुल मार्क्स हुन्छ भने हाम्रो चाहिँ बेसिक क्वेसन फर्मेट कस्तो हुन्छ भने 2 लङ क्वेसन आउँछ
है 2 लङ क्वेसन फ्रम इच युनिट, जुन युनिटबाट नै आउन सक्छ हैन, जुन युनिटबाट नै आयो भने तर त्यो कस्तो हुन्छ भने आउन चाहिँ 3टा आउँछ तर हामीले गर्नुपर्ने चाहिँ 2टा, तर त्यो अप्सनमा आउन्न, एउटा चाहिँ कम्पलसरी आउँछ। जस्तो एउटा चाहिँ ए मा आयो भने बी मा के आउन सक्छ भने एउटा क्वेसन अर अर्को क्वेसन, सो बी मा चाहिँ चुज आउन सक्छ। ए मा चाहिँ एउटा कम्पलसरी आउँछ भने बी मा चाहिँ एउटा चुज आउन सक्छ। सेम एज हाम्रो 8th क्वेसन, हाम्रो चाहिँ सर्ट क्वेसनहरु चाहिँ के आउँछ त टोटल 9 वटा आउँछ र त्यसमा चाहिँ हामीले कतिवटा गर्नुपर्छ 8 वटा गर्नुपर्छ। सो लङ क्वेसनको मार्क्स होल्ड चाहिँ कति हुन्छ भने 10 मार्क्स हुन्छ भने 8 सर्ट क्वेसन अथवा 8 वटा त्यो बाँकी रहेको 8 वटा क्वेसनहरुको चाहिँ मार्क्स होल्ड चाहिँ कति हुन्छ त 5 मार्क्स हुन्छ। सो हामीले चाहिँ मिनिमम 24 मार्क्स चाहिँ अब्टेन गरेको हुन्छ के गर्नुपर्छ केको लागि चाहिँ हामी पास हुनको लागि। सो यो चाहिँ मेरो यो कोर्सको चाहिँ बेसिक इन्ट्रोडक्सन भयो। यसपछि चाहिँ हामीले अब युनिट 1.1 स्टार्ट गर्छौं। सो युनिट 1.1 मा चाहिँ हामीले के छ त भन्दाखेरि इन्ट्रोडक्सन टु द कम्प्युटर्स, कम्प्युटर नेटवर्किङ भनेको के हो, कसरी काम गर्छ, त्यसको प्रोज एन्ड कन्स हैन, कस्तो टाइपको आर्किटेक्चरहरु छ त्यो सबैको बारेमा पढिन्छ। सो यदि तपाईहरुलाई यो लेक्चरहरु मेरो मैले बनाएको लेक्चरहरु यदि मन परेको भए प्लिज लाइक एन्ड सब्स्क्राइब अनि प्लिज शेयर because share is in caring. Thank you.